केन्द्रीय पदाधिकारीको म्याद गुज्रन लागेपछि बल्ल कंग्रेसलाई महाधिवेशनले तताएको हो। पदाधिकारीको समय अवधि आउँदो फागुनसम्म छ। नेतृत्वको अवधि छोटिँदै गएपछि 14 महाधिवेशन बारे निर्णय गर्न केन्द्रीय कार्य समिति बैठकमा छलफल चलिरहेको छ। संरचना निर्माण गर्ने भन्ने विषय चाहिँ अहिलेको एजेन्डाहरू मध्येको, यद्यपि सबै एजेन्डा महत्त्वपूर्ण हुन् तर अहिले तत्काल पार्टीले विषय प्रवेश गर्ने विषय चाहिँ नेपाली कङ्ग्रेसको विधानको धारा 72 उपधारा 4 बमोजिमको अन्तरिम संरचना निर्माणको विषय। असार 22 सुरु भएको केन्द्रीय समिति बैठकमा पार्टी संरचना र नियमावली लगायत 14 एजेन्डा छन्। पार्टी नियमावली सहमतिमा परिमार्जन गर्ने गरी पारित भइसकेको छ। आइतबारको बैठकमा पार्टी संरचनाबारे छलफल भएको छ। केन्द्रीय सदस्यहरूले महाधिवेशनसम्म पुरानै संरचना राख्ने कि प्रदेश अनुसार बनाउने भन्ने बारे धारणा राखिरहेका छन्। विधान स्पष्ट रूपबाट यसो गर्ने भनेर तोकिएको छ। भर्खर 6 महिना अगाडि बनाएको विधान त्यसलाई चाहिँ हामी उपेक्षा गरेर अथवा त्यसलाई चाहिँ निलम्बित गरेर अथवा बाधा अड्काउ कुपाउने नाममा त्यसलाई चाहिँ सस्पेन्ड गरेर चाहिँ हामी काम गर्न सक्दैनौँ। महाधिवेशनका लागि स्थानीय तहदेखि केन्द्रसम्म 8 तहमा अधिवेशन गर्नुपर्ने हुन्छ। अधिवेशनका लागि क्रियाशील सदस्यता नवीकरण जरुरी छ। तर कङ्ग्रेसले अहिलेसम्म सदस्यता नटुङ्ग्याएकोले निर्धारित समयमा महाधिवेशन असम्भव देखिएको छ। यद्यपि नेतृत्व ढिलै भए पनि महाधिवेशन प्रक्रियामा सक्रिय बनेको छ। नियमावलीको बारेमा टुङ्गो लागिसक्यो। सहमतिपूर्वक परिमार्जन गर्ने गरी नियमावली मस्यौदा समितिलाई हामीले जिम्मा लगाइसक्यौँ। कङ्ग्रेसमा महाधिवेशनकै विषयलाई लिएर पार्टीमा लोकतान्त्रिक चरित्र कमजोर हुँदै गएको सवाल केन्द्रीय सदस्यहरूले नै उठाएका छन्। क्यामेरामा राधिका श्रेष्ठका साथ अमृता चुन्दाली, काठमाडौँ।